स्वागता प्रीता प्रीता तो हुनन् प्रीति स्वागता प्रीति स्वागता। धन्यवाद। कविताबाट परीक्षा लम्साल बहिनीले स्वागत यहाँहरूलाई स्वागत गरेर यहाँबाट बिदा हुनुभएको छ। मैले उहाँलाई धन्यवाद टक्राएँ। अब यो वैशाख महिनाको आज 6 गते रामनवमीको दिन यहाँ हामी एउटा भव्य साहित्यिक समारोहमा छौँ र आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू हुनुहुन्छ। उहाँलाई म प्रमुख आतिथ्यको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब म आसन ग्रहणकै क्रममा जान्छु। आज नेपाल साहित्य सभा शब्दार्थ प्रकाशनले वसन्त राधा काव्य पुरस्कार, हेमकुमारी दिवाकर समाज सेवा सम्मान, वैजयन्ती श्रेष्ठ सम्मान र शब्दार्थ प्रकाशनबाट प्रकाशित 41 वटा पुस्तकको लोकार्पण गर्दैछ र यस समारोहका विशिष्ट अतिथिहरू पनि हाम्रा माझमा हुनुहुन्छ। उहाँहरू आउँदै हुनुहुन्छ। म अगाडि आसन ग्रहणका लागि मदन पुरस्कार गुठीका अध्यक्ष कमलमणि दीक्षितज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी नेपाल साहित्य समाजका संरक्षक वसन्त कुमार शर्मा नेपालज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु र जयन्ती शर्मा र अन्य सदस्य महानुभावहरूलाई माला र उहाँहरूलाई ब्याज हस्तान्तरण गरिदिनु अनुरोध पनि गर्दछु। उहाँ शब्दार्थ प्रकाशनको अध्यक्ष हुनुहुन्छ जयन्ती शर्मा। अब वसन्त कुमार शर्मा नेपालज्यू आसन ग्रहण गर्दै हुनुहुन्छ। आज संयोग पनि के परेको छ भने वसन्त कुमार शर्मा नेपालज्यूको यो जन्मदिन हो। आज उहाँ 91 वर्ष लाग्नु भएको छ र उहाँलाई ताली बजाएर हामी शुभकामना व्यक्त गरौँ र म राधादेवी नेपालज्यूलाई माला लगाइदिएर उहाँलाई माला लगाइदिन हुन म अनुरोध गर्छु। राधादेवी नेपाल। राधादेवी नेपालज्यूलाई एउटा माला लगाइदिनु हुन म अनुरोध गर्छु। वसन्त कुमार शर्मा नेपालज्यूलाई राधादेवी नेपाल वसन्त कुमार शर्मा नेपालज्यूको धर्मपत्नी हुनुहुन्छ र उहाँको दीर्घायु धेरै होस् र राम्रा राम्रा सृजनाहरू आउन् हामी शुभकामना व्यक्त गरौँ। र यसै क्रममा म एउटा सबै महानुभावहरूलाई के अनुरोध गर्छु भने उहाँलाई केही शुभकामना दिनु छ भनेदेखि यहाँलाई म यो 2-4 मिनट समय यहाँ दिनेवाला छु। 2-4 मिनट समयभित्रै यो शुभकामना कार्यक्रम यहाँ सकौँ। उहाँको 91 वर्ष प्रवेश अत्यन्तै ऊर्जाशील सृजनशील 91 वर्षमा पनि उहाँ अत्यन्तै जागरुक हुनुहुन्छ, उत्प्रेरक हुनुहुन्छ र हामी त अब 91 वर्ष कल्पना गर्न सक्दैनौँ। र उहाँको त्यो ऊर्जाशील जीवन सधैँ सृजनशील भएर अगाडि बढिराखेको छ। हरेक साल नयाँ नयाँ पुस्तकहरू आइराखेका छन्। त्यो उत्साह त्यो उमङ्गबाट हामीले धेरै कुरा प्रेरणा दिन सक्छौँ र उहाँका लागि अब कसैले कविताबाट र कसैले केही भन्ने छ भनेदेखि चाहिँ अगाडि आइदिनु हुन म अनुरोध गर्छु। कते हर्ष माथो नसोध मनाई शुभ जन्मदिनमा म दिन्छु बधाई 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 बधाई। यो माटो यहाँको हुनुहुन्न पाँझो, यो माटो यहाँको हुनुहुन्न पाँझो। जति फुलको छ त्यति तिम्रो खाँचो।
जति फुलको छ त्यति तिम्रो खाँचो तिमी फुल्नु पर्छ तिमी फुल्नु पर्छ म हेर्छु रमाई बधाई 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 हरेक टाकुरामा हरेक टाकुरामा हरेक टाकुरामा तिमी चढ्नु पर्छ बढारेर बाधा अघि बढ्नु पर्छ नजाओस् निराशा नलागोस् हताई बधाई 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 धन्यवाद। छुट्टै सिलसिलामा मैले महाउपन्यासकार मदनमणि दीक्षितज्यूलाई देखिराखेको छु। उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु र यसै गरी नेपाली साहित्यका वरिष्ठ समालोचक डाक्टर वासुदेव त्रिपाठीज्यू मैले आइरहेको छु र उहाँलाई पनि माथि आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। अब म यसै सिलसिलामा डाक्टर जीवन अधिकारीज्यूलाई म यहाँ डाक्छु र उहाँलाई छोटो शुभकामना कविता पढ्न। धन्यवाद उद्घोषक महोदय, आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू र मञ्चमा केही विशिष्ट महानुभावहरू, वसन्त प्रकाश शर्माज्यूको 91औं जन्मदिवसको यो पावन अवसरमा म उहाँको दीर्घायु कामना गर्दै 4 पंक्तिको एउटा श्लोक उच्चारण गर्न चाहन्छु। रहोस् स्वास्थ्य राम्रो सदा होस् समृद्धि, रहोस् स्वास्थ्य राम्रो सदा होस् समृद्धि र दीर्घायु होस् सुखका साथ सिद्धि। हटुन् काल रात्रि फुलोस् जिन्दगानी, बनाओस् नयाँ वर्षले भाग्यमानी, बनाओस् नयाँ वर्षले भाग्यमानी। उहाँका यी कृतिहरूमा अझै धेरै फलहरू लागुन् र ती फलहरूको आस्वादन हामीले अझै गर्न पाऊँ, म यही शुभकामना व्यक्त गर्दछु र उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार। डाक्टर जीवन अधिकारीज्यूलाई म धन्यवाद टक्राउँछु र डाक्टर दुर्गा प्रसाद अर्यालज्यूलाई सानो कविता भन्न म अगाडि राख्छु। श्रद्धेय उपस्थित महानुभावहरू, मैले युगपद सम्बोधन गरेँ। 91औं वसन्तमा प्रवेश गर्नुभएका वसन्त नेपालज्यूप्रति मेरो यो कविता समर्पित छ। यो उत्साह सदा रहोस् हृदयमा, यो देहमा चाँगर, हर्षै हर्ष भएर जीवन चलोस् हे शब्दका सागर। बाँचे वर्ष 26सम्म सजिलै निर्भीक सन्दर्भले, वासन्ती हितप्रीत सौरभ छरी साहित्यका धर्मले। बाँचे सन्त वसन्त आत्मसुखको अम्लान ऐश्वर्यले, वासन्ती रसपुष्प झैं अझ नयाँ माधुर्य सौन्दर्यले। आफ्नै कर्म पवित्र हुन्छ दुनियाँ कल्याणका योगले, भन्छन् हुन्छ शतायु कोविद महान साहित्य उद्योगले। यसमा अब अलिकति उहाँको चाहिँ संस्कृतका पनि प्रकाण्ड विद्वान भएको नाताले
र संस्कृत कवि पनि भएको नाताले मैले उहाँलाई दुई तिनवटा श्लोकमा संस्कृत कवि पनि उल्लेख गरेको छु र अन्त्यमा चाहिँ नेपालीको एउटा चाहिँ अनुष्ठुप छन्दको छ। साहित्य आदित्य प्रकाश शुद्ध बन्ने छ नित्य कविको सकला प्रसिद्ध अभिनन्दित मान सञ्चितो मन संस्थाप विलास वञ्चित बहुराग विरोध वर्जित बहुदागेन यशो हि चार्जित बहुभाव विशेष योजको निज वंशस्य गुणस्य व्यञ्जक पर्यास मनो विनोदक सबसन्त किल भद्र रञ्जक वसंत सदृशं रम्यं वसंत जीवनं भवेत् नाम्ना दुर्गा प्रसादोऽयं दीर्घायुष्यं समीयते अद्य जन्म समय भव्ये त्वदीये शुभकर्मणे वन्दे त्वां श्रद्धया भासा वसन्ताय नमो नमः। र अब आजका हाम्रा प्रमुख अतिथि प्रधानमन्त्री माधव कुमार नेपालज्यू हुनुहुन्छ र उहाँ अत्यन्तै व्यस्त हुनुहुन्छ। देश संक्रमण कालमा छ, राजनीतिक विघ्नबाधाहरू थिए जो आएपछि हामी सम्मान गर्नेछौँ। अब पूर्व प्रधानमन्त्री माधव नेपालज्यूबाट मन्तव्य। आजको यस कार्यक्रममा उपस्थित भएका विशिष्ट अतिथि हामी सबैको अत्यन्तै आदरणीय राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू, अत्यन्तै सम्मानित वरिष्ठ साहित्यकार मदनमणि दीक्षितज्यू, सबै अति सम्मानित विशिष्ट सबै साहित्यकारहरू, आज हामी सबैले विशेष रूपमा बधाई र शुभकामना दिनका लागि भेला भइरहेका व्यक्तित्व आदरणीय जसन्त शर्मा नेपालज्यू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, म साहित्यकार होइन, अब कता कता मेरो बुवा साहित्यकार हुँदाको हुनाले उहाँको छोरो भएर उहाँले मलाई पुऱ्याउनु भएको हो कि तर यहाँ हाम्रो प्रदीप नेपाल र माधव नेपालमा कन्फ्युजन भएको लाग्छ मलाई। प्रदीप नेपाल र माधव नेपाल दाजुभाइ होइनन्, यहाँ प्रदीप नेपालको फिट हुँदो जस्तो लाग्छ मलाई। अब म सबैभन्दा पहिले बधाई ज्ञापन गर्न चाहन्छु वसन्त शर्मा नेपालज्यूलाई। उहाँले 90 वर्ष पुरा भएर 91 वर्ष लाग्नु भएकोमा उहाँको दीर्घायुको, शतायुको, सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा समूहमा अत्यन्तै वरिष्ठ विशिष्ट अत्यन्तै सम्मानित पुराना पिँढीका साहित्यकार हुनुहुन्छ र उहाँहरू सबैको वास्तवमा साहित्य सृजनामा अहिले पनि लगाव हेर्दा, साहित्य सृजनाको कार्यमा लागिरहेको देख्दा र साहित्यिक यस्ता जमघटहरूमा भेलाहरूमा उहाँहरूको रुचि, अभिरुचि र संलग्नता देख्दा साहित्य नगरी सबैको हृदय अत्यन्तै उत्प्रेरित भएको हुनुपर्दछ। साहित्यले सबैलाई तान्दछ,
मनलाई आत्मालाई त्यसले आलोडित गर्दछ र त्यसो हुनाले पनि हामी सबैलाई एक ठाउँमा भेला हुनका लागि उत्प्रेरित गर्ने गर्दछ। हामी चाहन्छौँ ती पुराना पुस्ताका अत्यन्तै सम्मानित साहित्यकारहरू उहाँहरूको सृजना निरन्तर रूपमा अगाडि बढिरहोस्। उहाँहरूबाट लामो समयको अनुभवको आधारमा निस्किएका उहाँहरूका कृतिहरू उहाँहरूका रचनाहरू हामीले पढ्न पाइरहौँ। त्यसै गरी नेपाली शब्द भण्डार जुन हामीले पायौँ वसन्त शर्मा नेपालज्यूबाट एउटा यस्तो कृति हामीले पायौँ, अनुपम कृति, जसलाई वास्तवमा तयार गर्न सजिलो छैन, बहुत गाह्रो, अत्यन्तै गाह्रो। उहाँले आफ्नो मन्तव्यको क्रममा बताउनुहुन्छ होला पनि, बताउनु पनि भएको छ कि कति असम्भव जस्तो ठानिएको त्यो कामलाई उहाँले सम्भव दिलाउनु भएको छ। उहाँको जीवनको सबैभन्दा मैले ठान्दछु विशिष्ट योगदान, अनुपम, अरू कसैले गर्न नसकेको योगदान त्यो नेपाली शब्द भण्डार रहेको छ। यसबाहेक थुप्रै रचनाहरू उहाँले दिनुभएको छ र यो उमेरमा पनि उहाँ त्यत्तिकै उत्साहका साथ छुटिरहनु भएको छ। उहाँले अझै धेरै योगदान पुर्याउन सक्नुहोस् भन्ने म कामना गर्न चाहन्छु। हाम्रा सामुमा धेरै हाम्रो मदनमणि दीक्षितजी हुनुहुन्छ। यो उमेरमा पनि, यो अवस्थामा पनि उहाँ लगातार नियमित रूपमा म देख्दछु विभिन्न कार्यक्रमहरू नपिराइकन सहभागी गर्नु भएको छ। यो एक किसिमको लत हुँदो रहेछ, छोड्नै नसकिने संगत, त्याग्नै नसकिने जमघट, जहाँ पुग्नै पर्ने। यो हाम्रो समाजलाई एकताबद्ध बनाउनका लागि, सामाजिक परिवेशलाई राम्रो सुन्दर बनाउनका लागि धेरै उपयोगी पनि हो। एक्लै जीवन बिताउने पश्चिमा समाजभन्दा सामूहिकताका भावनाका साथ अगाडि बढ्ने यो नेपाली हाम्रो संस्कृति, हाम्रो यो संस्कारलाई हामीले जोगाउनै पर्छ। सबै जाति, सबै भाषा, सबै धर्म, सबै संस्कृतिका नेपालीहरू मिलेर बसेका छन्। यही विविधता भित्रको एकता नै नेपालको विशेषता हो। सबै नेपालीलाई एउटै मालामा गाँसिएको यो विशिष्ट स्थिति, यो बगैँचा, यो फुलबारीलाई हामीले कसरी जोगाउने र ठुलो चुनौती हामीहरूको सामुमा आएको छ। यो एउटै कोहेसिभनेस, सबै बीचको एउटा प्रेम र सद्भावको यो वातावरण भत्किन्छ कि भन्ने चिन्ता हामीमा छाएको छ। संकीर्ण स्वार्थका चिजहरूले, अनेकौं विभाजनका रेखा, कृत्रिम रेखा कोरिने त्यस्ता दुष्प्रयत्नहरूले हामी सबैलाई चिन्तित तुल्याइदिन्छ। यस अर्थमा साहित्यले नै सबैको मनलाई द्रवित गर्न सक्दछ, सोझै प्रभावित पार्न सक्दछ। नेपाली साहित्यमा त्यो शक्ति छ। त्यो शक्ति र सामर्थ्य त्यसले देखाउन सक्नु पर्दछ। यस सन्दर्भमा अस्ति भर्खरै मैले हाम्रो प्रेम राजा महतजी अमेरिकाबाट आउनु भएको, राम्रो मलाई थाहा छ, गायक हुनुहुन्छ। उहाँलाई मैले भनेका थिएँ कि नेपाली देशभक्तिको गीतहरूको एउटा सङ्गालो निकाल्नु पर्यो। नेपाली राष्ट्रवादको, नेपालको गौरव र गरिमाको गाथा गाएको, नेपाली भन्ने कुराप्रति, नेपाली भएका प्रति गौरव बोध गर्ने किसिमको, नेपालको आफ्ना विशेषताहरूप्रति गौरव बोध गर्ने किसिमका त्यस्ता गीत रचनाहरू जसुकैले रचेका हुन्, जोसुकैले गाएका हुन्, अहिलेसम्म जे जतिहरू छन् ती सबैको एउटा सङ्गालोको श्रृङ्खला र त्यो श्रृङ्खला युक्त भएको त्यो सङ्गालोलाई हामीले व्यापक रूपमा प्रचार प्रसार गर्ने र सबै किसिमका सामाजिक समारोहहरूमा
ती गीतहरू गाउनका लागि एउटा सामाजिक एउटा चलन प्रचलन जस्तै बसाल्दिने यो गर्न सक्ने हो भने यो अन्य चिजले गर्दाखेरि देशभक्तिका भावनाहरू त्यसरी कमजोर हुँदै गइरहेका छन् त्यसलाई चिर्नका लागि त्यसले मद्दत पुर्याउन सक्दछ। अमेरिका जस्तो शक्तिशाली राष्ट्रले देशभक्तिको कुरा गर्दछ, त्यो देशको राष्ट्रपतिले हामी अमेरिकी हौं भन्ने कुराप्रति सधैँभरि जोड दिने गर्दछ। प्रत्येक जसो भाषणमा उनको यो अभिव्यक्ति आउँदछ। भनिन्छ साना देशहरूका सामुमा धेरै ठुला अस्तित्वका चुनौती गीतहरूबाट, कविताहरूबाट, विभिन्न कथाहरूबाट नेपाली भएकोमा गौरव बोध गर्ने त्यस्ता कृतिहरू धेरैभन्दा धेरै चालन गरेर प्रधान शाहले आफ्नो राज्य विस्तारको निम्ति त्यो पहाडको माथिल्लो टुप्पामा कस्तो एउटा बलियो किल्ला निर्माण गरे र त्यहाँ नुवाकोटबाट बिस्तारै काठमाडौँ र काठमाडौँबाट सिङ्गो यो 22-24 राज्यलाई पराजित गरेर बलियो एकीकृत नेपालको निर्माण गर्ने काममा उनी सफल भए। देशलाई एकताबद्ध बनाउने प्रत्याशा र देशलाई टुक्र्याउनका लागि लागि पर्ने अहिलेको पुस्ता योभन्दा ठुलो विडम्बना के हुन सक्दछ। त्यसो हुनाले हामीले पुस्ताले छोडेर गएको यो नेपालको अस्तित्वको रक्षा गर्नुपर्ने, यसको पहिचानको रक्षा गर्नुपर्ने, यसको विशिष्टताको रक्षा गर्नुपर्ने, यसको गौरव गाथा गाउनुपर्ने, यसलाई अझै हामीले यसको गरिमालाई माथि उठाउनका लागि भूमिका खेल्नुपर्ने आवश्यकता छ। सबै क्षेत्रले तपाईहरुले आफ्नो क्षेत्रबाट त्यो भूमिका निर्वाह गरिरहनु भएको छ। अरू क्षेत्रले पनि राजनीतिक क्षेत्रले खास गरिकन यसबाट शिक्षा लिएर प्रेरणा लिएर अगाडि बढ्नुपर्ने खाँचो छ। त्यो राजनीतिक क्षेत्रलाई यसले बढ्ता उद्वेलित गर्न सकोस्, उत्प्रेरित गर्न सकोस्, सबै क्षेत्रलाई आम जन समुदायलाई त्यसरी नै अघि बढ्नका लागि हौसला दिन सकोस्, प्रेरित गर्न सकोस् भन्ने म कामना व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा सम्मानित हुनुहुने सबै आदरणीय महानुभावहरूप्रति हार्दिक सम्मान, हार्दिक उच्च प्रशंसा व्यक्त गर्दै यो कार्यक्रमको आयोजना गर्नुभएकोमा र यसरी यस्तो विशिष्ट व्यक्तित्वहरूको जन्मघटमा उपस्थित भएर दुई शब्द मैले मन्तव्य दिने अवसर पनि यहाँले प्रदान गर्नुभएकोमा फेरि पनि हृदयदेखि नै आभार व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। नयाँ वर्षको यो अब पहिलो हप्ता हामी पार गर्दैछौँ। यो नयाँ वर्षले नयाँ चेत हामीमा देओस्। देशभक्तिको भावना, राष्ट्रिय एकताको भावना, जातीय सद्भावको भावना र नेपालको आर्थिक विकास गरी छाड्ने र संकल्प सबैमा पैदा गर्न सकोस् भन्ने शुभेच्छा समेत व्यक्त गर्दै र अहिलेका हाम्रा सामु रहेका कतिपय चुनौतीहरू छन्, त्यो चुनौती पार गर्ने संकल्प हामीमा दिन सकोस्। संविधान निर्माण गरेर अहिलेको राष्ट्रको आवश्यकता अनुरूपको लोकतान्त्रिक संविधान, परिवर्तनमुखी संविधान निर्माण गर्न हामी समर्थ हुन सकौं भन्ने शुभकामना समेत व्यक्त गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। टुक्रिएको मुटुलाई जोड्ने तागत साहित्यमा हुन्छ र साहित्यकारको जिम्मेवारी अहिलेको खण्डित मानसिकतालाई जोड्ने हो भन्ने जिम्मेवारी आफ्नो वक्तव्यमा हामीलाई दिँदै यहाँबाट बिदा हुनु भएको छ माधव कुमार नेपालको पूर्व प्रधानमन्त्री। हामी उहाँलाई हृदयदेखि धन्यवाद दिन्छौँ र उहाँलाई पनि हामी नयाँ वर्ष 2070ले नेपाल एउटा एक ढिक्का रहने र नेपाल सबैको मनमा रहने खालको नेपाल बनाउने शक्ति यो नयाँ वर्षले दियोस् भन्ने हामी शुभकामना टक्राउँछौँ। र म आसन ग्रहणको क्रममा छु। सभापति जो संस्कृतिविद सत्यमोहन जोशी यहाँ आइसक्नु भएको छ। म सभापति सभापतिज्यू को आसन ग्रहण भइसकेको छ। यसै गरी म भाषाविद प्राध्यापक डाक्टर चुडामणि बन्धुज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु र प्राध्यापक शिवगोपाल रिसालज्यूलाई म यतापट्टिको आसनमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु र आज लोकार्पण हुने पुस्तकका लेखक सम्पूर्ण स्रष्टाहरूलाई चाहिँ म यतातिर आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। सबै स्रष्टाहरूलाई म यतातिर आइदिन हुन
म अनुरोध गर्छु र सम्मानित व्यक्तित्वहरूलाई म यतातिर आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। अब आसन ग्रहणको क्रम सकिएको छ र अब सम्मानको कार्यक्रम छ। सम्मानको कार्यक्रम अब हामी वसन्त राधा काव्य पुरस्कार प्रदान गर्दैछौँ। म नाम भन्छु र त्यहाँ वाचन गरेर उहाँहरूको प्रमाणपत्र सुनाउँछु र यतातिर म विनय कुमार शर्माज्यू र उहाँको टोलीलाई चिजहरू तयार पार्न पनि म अनुरोध गर्छु। वसन्त राधा काव्य पुरस्कारबाट सम्मानित व्यक्तित्व गोविन्द विनोदीज्यूलाई म अगाडि आउनु हुन म अनुरोध गर्छु र वसन्त राधा काव्य पुरस्कारबाटै सम्मानित अर्का व्यक्तित्व पुरुषोत्तम सिग्देल। र अब यहाँ एउटा यसै क्रममा एउटा माल्यार्पणको काम पनि बाँकी छ। आज अलिकति हामीले कार्यक्रम अघिको पछिको हाल्ज्यू यहाँ अगाडि रहेको तस्बिरमा माल्यार्पण गर्दै हुनुहुन्छ र मैले वसन्त राधा काव्य पुरस्कार प्राप्त गर्ने दुई व्यक्तित्वलाई मैले नाम उच्चारण गरेको छु। एकजना हुनुहुन्छ गोविन्द विनोदी, अर्को पुरुषोत्तम सिग्देल। अब म प्रमाणपत्र वाचन गर्छु। वसन्त राधा पद्य काव्य पुरस्कार नेपाली पद्य साहित्यको संरक्षण, संवर्धन र प्रोत्साहनको उद्देश्यले तपाईँ श्री गोविन्दराज विनोदीलाई विगत 5 दशकदेखि नेपाली शास्त्रीय छन्दका उत्तर कविताका साथै बृहत काव्यसम्मका दर्जनौं साहित्यिक कृति मार्फत समाजमा सकारात्मक शाश्वत सन्देशका साथ अनवरत साधना गरी पुर्याउनु भएको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र समर्पण गरिएको छ। प्रमुख अतिथि माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री, दुर्गा प्रसाद नेपाल, महासचिव, नेपाल साहित्य समाज, विनय कुमार शर्मा नेपाल, अध्यक्ष, नेपाल साहित्य समाज, वसन्त कुमार शर्मा नेपाल, संरक्षक, नेपाल साहित्य समाज। अब म पुरुषोत्तम सिग्देलज्यूको प्रमाणपत्र म पढ्छु। वसन्त राधा पद्य काव्य पुरस्कार नेपाली पद्य साहित्यको संरक्षण, संवर्धन र प्रोत्साहनको उद्देश्यले तपाईँ श्री पुरुषोत्तम सिग्देललाई विगत 4 दशकदेखि नेपाली शास्त्रीय छन्दका उत्तर कविताका साथै बृहत काव्य, महाकाव्यसम्मका दर्जनौं साहित्यिक कृति मार्फत समाजमा सकारात्मक शाश्वत सन्देशका साथ अनवरत साधना गरी पुर्याउनु भएको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र समर्पण गरिएको छ। प्रमुख अतिथि माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री, दुर्गा प्रसाद नेपाल, महासचिव, नेपाल साहित्य समाज, विनय कुमार शर्मा नेपाल, अध्यक्ष, नेपाल साहित्य समाज, वसन्त कुमार शर्मा नेपाल, संरक्षक, नेपाल साहित्य समाज। 2070 रामनह। अब हेमप्रिय अध्यात्म चिन्तनका पृष्ठभूमिमा रही निस्वार्थ ढङ्गबाट अनाथ असहायहरूको पालन पोषण र ज्ञान प्रदान जस्तो मानव कल्याणकारी क्षेत्रमा गरिएको पवित्र कार्यको उच्च कदर गर्दै चिसाखोला वेद विद्याश्रम पोखरालाई यो सम्मान पत्र समर्पण गरिएको छ र अघि मैले भनेकै नामहरू तल छन्। अब आएको छ वैजयन्ती स्रष्टा सम्मानको पालो। वैजयन्ती स्रष्टा सम्मान नेपाली साहित्यको विरागत अभिव्यक्तिका लागि शब्दार्थ प्रकाशनद्वारा प्रकाशित वैजयन्ती साहित्यिक पत्रिका अङ्क 12 को उत्कृष्ट रचनाका स्रष्टा तपाईँ श्री दुर्गा प्रसाद अरियाल अगाडि आइदिनु न म अनुरोध गर्छु। स्रष्टा तपाईँ श्री दुर्गा प्रसाद अरियाललाई वैजयन्ती स्रष्टा सम्मान 2069 समर्पण गर्दछौँ। माधव कुमार नेपाल, प्रमुख अतिथि, पूर्व प्रधानमन्त्री, ठाकुर शर्मा, प्रधान सम्पादक, वैजयन्ती साहित्यिक पत्रिका,
विनय कुमार शर्मा नेपाल निर्देशक शब्दार्थ प्रकाशन, वसन्त कुमार शर्मा नेपाल संरक्षक वैजयन्ती साहित्यिक पत्रिका। म यसै गरी प्राध्यापक गोपीकृष्ण शर्माज्यूलाई अगाडि निम्त्याउँछु र उहाँको म प्रमाणपत्र पढ्छु। वैजयन्ती स्रष्टा सम्मान नेपाली साहित्यको विधागत अभिवृद्धिका लागि शब्दार्थ प्रकाशनद्वारा प्रकाशित वैजयन्ती साहित्यिक पत्रिका अङ्क 13 समीक्षाको उत्कृष्ट रचनाका स्रष्टा तपाईँ श्री प्राध्यापक गोपीकृष्ण शर्मालाई वैजयन्ती स्रष्टा सम्मान 2069 समर्पण गर्दछौँ र अङ्क 14 गद्य कविताको उत्कृष्ट रचनाका स्रष्टा तपाईँ श्री रामेश्वर राउत मातृदासलाई वैजयन्ती स्रष्टा सम्मान 2069 समर्पण गर्दछौँ। अब वैजयन्ती स्रष्टा सम्मान नेपाली साहित्यको विधागत अभिवृद्धिका लागि शब्दार्थ प्रकाशनद्वारा प्रकाशित वैजयन्ती साहित्यिक पत्रिका अङ्क 15 संस्मरणको उत्कृष्ट रचनाका स्रष्टा तपाईँ श्री डाक्टर घनश्याम नेउपाने परिश्रमीलाई वैजयन्ती स्रष्टा सम्मान 2069 समर्पण गर्दछौँ र नाम अघि भने बमोजिमी छन्। अब म यहाँ अगाडि राख्दैछु प्रदीप नेपालज्यूलाई। प्रदीप नेपाल, अब उहाँको म प्रमाणपत्र पढ्छु। वैजयन्ती स्रष्टा सम्मान नेपाली साहित्यको विधागत अभिवृद्धिका लागि शब्दार्थ प्रकाशनद्वारा प्रकाशित वैजयन्ती साहित्यिक पत्रिका अङ्क 16 संस्मरणको उत्कृष्ट रचनाका स्रष्टा तपाईँ श्री प्रदीप नेपाललाई वैजयन्ती स्रष्टा सम्मान 2069 समर्पण गर्दछौँ। नाम अघि मैले सुरुमै वाचन गरे बमोजिम। अब म प्राध्यापक शिवगोपाल रिसालज्यूलाई अगाडि आउन अनुरोध गर्छु। प्राध्यापक शिवगोपाल रिसालज्यू, वैजयन्ती स्रष्टा सम्मान नेपाली साहित्यको विधागत अभिवृद्धिका लागि शब्दार्थ प्रकाशनद्वारा प्रकाशित वैजयन्ती साहित्यिक पत्रिका अङ्क 17 छन्द कविताको उत्कृष्ट रचनाका स्रष्टा तपाईँ श्री प्राध्यापक शिवगोपाल रिसाललाई वैजयन्ती स्रष्टा सम्मान 2069 समर्पण गर्दछौँ। अब म शब्दार्थ सेवा सम्मानका लागि म सबैभन्दा पहिला यहाँ निम्त्याउँछु सन्दीप सागर नेपाललाई शब्दार्थ सेवा सम्मान। म उहाँको यो सम्मान पत्र वाचन गर्छु। शब्दार्थ सेवा सम्मान यस शब्दार्थ प्रकाशनको स्थापनादेखिकै सञ्चालक तपाईँ श्री सन्दीप सागर नेपालले 2063 मङ्सिरदेखि 2068 चैत्रसम्म प्रकाशनको विविध प्रशासकीय कार्यमा पुर्याउनु भएको अतुलनीय सेवाको सम्झना स्वरूप तपाईँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। माधव कुमार नेपाल प्रमुख अतिथि पूर्व प्रधानमन्त्री, विनय कुमार शर्मा नेपाल निर्देशक शब्दार्थ प्रकाशन, जयन्ती शर्मा अध्यक्ष शब्दार्थ प्रकाशन, आभा शर्मा शब्दार्थ सेवा सम्मान यस शब्दार्थ प्रकाशनको स्थापनादेखिकै सञ्चालक तपाईँ श्री भावा शर्माले 2063 मङ्सिरदेखि 2068 चैत्रसम्म प्रकाशनको विविध प्रशासकीय कार्यमा पुर्याउनु भएको अतुलनीय सेवाको सम्झना स्वरूप तपाईँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। नाम अघि छन् आउन अनुरोध गर्छु। शब्दार्थ सेवा सम्मान यस शब्दार्थ प्रकाशनको स्थापनादेखिकै सञ्चालक तपाईँ श्री आभा शर्माले 2063 मङ्सिरदेखि 2068 चैत्रसम्म प्रकाशनको विविध प्रशासकीय कार्यमा पुर्याउनु भएको अतुलनीय सेवाको सम्झना स्वरूप तपाईँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। नाम तिनै। हामी आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई हृदयदेखि नै धन्यवाद दिन्छौँ। अत्यन्तै व्यस्तताको बीचमा यो गरिमामय साहित्यिक समारोहमा पाल्नु भएर साहित्यकारहरूलाई एउटा ठुलो हौसला बढाइदिनु भएको छ र यी साहित्यकारहरूले एउटा ठुलो सपना पनि देखेका छन् र साहित्य दिवस घोषणा गर्ने। त्यसको लागि माधव कुमार नेपालज्यूबाट उहाँ कुनै न कुनै रूपमा सधैँ नै सरकार सञ्चालनको हैसियतमै रहनुहुन्छ र साहित्यकारहरूले पनि एउटा ठुलो अपेक्षा त्यो साहित्य दिवस घोषणा गरेर त्यसलाई नेपालको एउटा पर्वको रूपमा बनाउने सपना देखेका छन्। त्यसमा चाहिँ उहाँले ठुलो सहयोग पुर्याउनु हुनेछ भन्ने हाम्रो विश्वास। कति व्यस्तताको बीचमा हामीलाई समय दिनुभयो र नयाँ वर्षमा उहाँसँग ठुलो उत्साह छ, ठुलो हौसला छ नेपाललाई एउटा
एक टिकाको नेपाल दिने सपना छ। माता घिमिरेले सपना देखे जस्तो खेलेर ऐरा मृग एक मारी पारी कलेजो जति छन् शिकारी बिलो लिए झै शर्मा हुने र यो राज्य बाँध्ने चिज होइन हेर, यो राज्य बाँध्ने चिज होइन हेर। उहाँको अर्को भाव पनि त्यस्तै त्यस्तै थियो र त्यो नटुक्रिने भावमा नेपाल छोडियोस् हामी शुभकामना व्यक्त गरौँ। अब म यहाँ हेर्छु वसन्त कुमार शर्मा नेपाल 91 वर्षमा साहित्य सिर्जना गरिरहनु भएको छ र सबैभन्दा ठुलो नेपालको भनौँ उहाँको पनि उमेर धेरै भएको छ। नेपालको संस्कृति गाउँ ठाउँमा खोजेर गएर ल्याएर हामी को हौ, हाम्रो परिचय के हो कारण छ। त्यो म जस्तो एउटा सामान्य मानिसले उहाँको विद्वता म बयान गर्न सक्दिनँ। कृष्ण प्रसाद पराजुली सजिलो भाषामा नेपालीको मनमा पुग्ने एउटा साहित्यकार, राम्रो रचना मिठो नेपाली सबैका मुटुमा पुगेर नेपाली मन साँच्चै नेपाली मन भएको थियो। अहिले थरी थरीका व्याकरण आएका छन् तर राम्रो रचना अतिथिको रूपमा आएका छौँ र यता भद्र कुमारी घले उहाँ समाज सेवाका क्षेत्रमा उहाँले योगदान पुर्याउनु भएको छ। साथसाथै उहाँले साहित्यका क्षेत्रमा पनि काम गर्नु भएको छ र साँच्चै आज यहाँ आयोजना भएको छ। हामी सबैजना नयाँ वर्षको पूर्व सन्ध्यामा छौँ र नयाँ वर्षले हामीलाई पनि उहाँहरू जस्तै महान हुने यसको लागि पनि म क्षमा चाहन्छु। अब हाम्रो कार्यक्रम यो संस्थाको परिचय गराउने छ र यो संस्था परिचय गराउनको लागि म संस्थाका अध्यक्ष विनय कुमार शर्मा नेपालज्यूलाई म अगाडि मदनमणि दीक्षितज्यू, कौनमणि दीक्षितज्यू, कृष्ण प्रसाद पराजुलीज्यू, माधवी उपस्थिति पनि छ, चुनावी बन्धु सर भैरवालीज्यू, सबैलाई म धन्यवाद ज्ञापन गर्दछु। यहाँ कमसेकम मेरो अनुरोध स्वीकार गरेर आइदिनु भयो। म धेरै कुरा गर्दिनँ, म छोटोमा कति दोहोऱ्याउनु छोटोमा केही कुराहरू गर्छु। शब्दार्थ प्रकाशन 2062 सालमा खुलेको संस्था हो। व्यावसायिक हुँदाहुँदै पनि यसले साहित्यिक कामहरू गर्दै गएको छ र शब्दार्थ प्रकाशनकै स्थापनाको यो 7औं वर्ष हो। विगतका समयमा फट्टफुट्ट 1-2 शब्दकोश निस्कने र ती बिना परिमार्जन बिना संस्करण हराउने गर्दथे। शब्दार्थ प्रकाशनले शब्दकोश विधालाई व्यवसायिक बनाउने प्रयास गरिरहेको छ र आज विमोचित 2 शब्दकोश समेत 17 थरी शब्दकोश शब्दार्थ प्रकाशनले प्रकाशित गरिसकेको छ र निरन्तर अरू शब्दकोश प्रकाशित गर्ने र तिनको परिवर्तन गर्ने काम गरिरहेको छ। त्यस्तै गरी शब्दार्थले महत्त्व दिएका अर्को विधा बाल साहित्य हो। यसअघि बाल साहित्यका 22 किताब हामीले प्रकाशित गरेका थियौँ। आज एकैचोटि यहाँ 23वटा बाल साहित्य किताब विमोचित हुँदैछन्। यसरी नै हामीले तेस्रो प्राथमिकतामा राखेको चाहिँ साहित्य पुस्तक हो। कथा, कविता, काव्य, महाकाव्य, नाटक, समालोचना, भाषा ज्ञान, शिव ज्ञान अनि अध्यात्म दर्शनका पुस्तकहरू गएको 7 वर्षमा हामीले 200 भन्दा बढी छापिसकेका छौँ र आज नाटक, काव्य, महाकाव्य, कथा, उपन्यास, अध्यात्म दर्शनका बाल साहित्य गरेका किताब बाहेकै पनि आज 13वटा अरू साहित्यका किताब प्रकाशित हुँदैछन्। आज 41वटा किताब एकैचोटि प्रकाशित हुने मौका आएको छ। यहाँ ठुला ठुला प्रकाशकले पनि 41वटा किताब वर्षभरिमा छाप्दैनन् तर हामीले त्यो आँट सधैँ गरेका छौँ। पल्ट कहिले 11वटा, कहिले 12वटा, कहिले 15वटा। सबैले पेशेवर पुस्तक छाप्ने बेलामा हामी चाहिँ किन यो साहित्य किताब छाप्ने भन्ने पनि धेरैले कुरा गर्छन् तर हामी लागेको बानी छुट्दैन। यस्तै छ र तर म एउटा कुरो चाहिँ यहाँ के भन्छु भने स्रष्टाहरू यहाँ धेरै हुनुहुन्छ। प्राय स्रष्टा आफूहरूको पुस्तक किनेर चाहिँ नपढ्ने, आफ्नो किताब चाहिँ कति बिक्यो होला भनेर चाहिँ उहाँहरू धेरै चासो राख्नुहुन्छ। अनि म सबैलाई भन्ने गर्छु, तपाईँ चाहिँ वर्षको कति हजारको किताब पढेर किनेर पढ्नुहुन्छ? कमसेकम 2-4 किलो मासु खानी घटाउनुहोस्, 2-4वटा बियर खानी घटाउनुहोस्, त्यसले किताब त पढ्नुहोस् भन्छु म चाहिँ नि उहाँहरूलाई। त्यो त गर्न सक्छौँ नि हामीले, वर्षको 2-4 हजार 5,000 किताबलाई त पठाउन सक्छौँ नि। तर स्रष्टाहरू आफू पटक्कै किनेर पढ्दैनन्, आफ्नो मात्रै विकास भन्ने चाहन्छन्। त्यसमा चाहिँ मलाई स्रष्टासित म व्यापारी भएको अथवा व्यावसायिक भएको नाताले हेर्नु, म व्यापारिक भएमा पाठ्य पुस्तक मात्र छाप्ने, मैले साहित्य किताब छापिरहेको छु। त्यो म भन्छु भन्न मैले मिल्छ जस्तो मलाई लाग्छ। शब्दार्थ प्रकाशनको स्रोतमा चाहिँ लगभग 100 थरी स्कुल कलेजका पनि पुस्तक हामीले छापेका छौँ। यसै गरेर चाहिँ हामीले
गत वर्षदेखि पल्ले पाल पब्लिसिङ हाउस भनेर बोर्डिङको किताब छापेका छौँ। त्यसबाट 51वटा किताब यो वर्ष प्रकाशन भएको छ। यो सिरिजमा छ, बोर्डिङका किताब हुन्। त्यस्तै गरेर शब्दार्थ प्रकाशनले विगत 5 वर्षदेखि नेपाली साहित्यको विधागत उत्थानको लागि चाहिँ निरन्तर वैजयन्ती पत्रिका छापिरहेको छ र त्यो विधागत पत्रिका जहाँसम्म मलाई लाग्छ आजकल अलि धेरै चलफल हुन थालेको छ। विधागत तुलनात्मक अध्ययन गर्नको लागि सबैलाई त्यसले ठुलो काम गरेको छ जस्तो मलाई लाग्छ। एउटै विधाको धेरै रचना एकै ठाउँमा पाउँदाखेरि स्रष्टाको सबै खालको चाहिँ त्यसको तुलनात्मक अध्ययन गर्न सजिलो हुने भएर भएको छ र त्यसले चाहिँ वैजयन्ती श्रेष्ठ सम्मान त्यसैको सम्मान हो र हामीले प्रत्येक अङ्कको एउटा श्रेष्ठ रचनालाई छानेर चाहिँ नि सम्मान गर्ने गरेका छौँ। त्यस्तै वैजयन्तीको निरन्तरताको लागि प्रधान सम्पादक ठाकुर शर्मा, सम्पादक यादव भट्टराईले म प्रति म अति नै आभारी छु। उहाँको योगदानले नै पत्रिका जीवित छ। र त्यसै गरेर शब्दार्थ प्रकाशनको निरन्तर मलाई सधैँ साथ दिइरहने अध्यक्ष जयन्ती शर्मा, सदस्य कुमार सागर सपुर, सदस्य कमला नेपाल, आभा शर्मा, समीक्षा नेपाल, सन्धिसा नेवाल, प्रतिभा कोटा र सम्पूर्ण कर्मचारीप्रति म आभारी छु। किनभने उहाँको साथै नै म यी कार्यक्रमहरू सबै कुरो गर्न सफल भएको छु, किताब गर्न सफल भएको छु। अब मैले कुरो गर्नुपर्दा अर्को संस्था एउटा जुन संस्थाले आज वसन्त राणा पत्रिकाको पुरस्कार र हेमकुमारजी समाजसेवा सम्मान प्रदान गर्यो त्यस विषयमा थोरै कुरा मात्र राख्छु। अरू त मैले यहाँ पर्दा हातमा पारिसकेको छु। नेपालभित्रका नेपाली साहित्यिकहरूलाई सम्मान पुरस्कार प्रदान गर्न र अनुसन्धात्मक ग्रन्थ प्रकाशन गर्ने लक्ष्य बोकेर खोलेको हो यो संस्था। र यो मेरो माता पिताको नाममा वसन्त राणा पत्रिकाको पुरस्कार र मेरो हजुरबाको नाममा हेमकुमारी दिवाकर समाजसेवा सम्मान प्रारम्भ गरिएको गत वर्षबाट आरम्भ गरिएको 10 वर्ष यसको। त्यसै गरेर यस वर्ष वसन्त राणा पत्रिका पुरस्कार कविबाट कविगोविन्दराज भानु पुस्तक पोखरेल सम्मानित भइसक्नुभएको छ र हेमकुमारी दिवाकर समाजसेवा सम्मानबाट चिसाबाट विद्याश्रम सम्मानित भइसकेको छ र वैजयन्ती सम्मानबाट मेरो गुरुहरू आदरणीय संस्थाहरू सम्मानित भइसक्नु भएको छ। त्यस्तै गरेर अब मैले यहाँ अर्को भन्नुपर्ने कुरो छ। आज एउटा ठुलो काम भएको छ। त्यो देशको लागि मलाई जहाँसम्म लाग्छ केही गर्न सकिन्छ। हामी साधन स्रोत नहुनेले पनि केही गर्न सकिन्छ भन्ने एउटा पहल गऱ्यौँ। 2059 सालमा ममा 2जना साथी आउनु भएको थियो। एउटा महाकाव्य भन्ने किताब मैले तयार गरेँ नि। त्यसमा 53 लेखकको 85वटा महाकाव्यको समालोचना भएको थियो। 58 सालसम्म लेखेका सबै महाकाव्य मैले समावेश गरेको थिएँ। त्यो किताबको सन्दर्भ सकेपछि त्यो किताब पढ्नु भएछ र मका 2जना त नरेन्द्र बराल तत्कालीन पनि आउनुभयो र उहाँहरूसित बसेर त्यो समयसँग छलफल गर्दाखेरि कता कताबाट एक्कासी महाकाव्य दिवस मनाउनु पाए त हुन्थ्यो भन्ने कुरो निक्ल्यो। अनि त्यो महाकाव्य दिवस मेरो दिमागमा थियो तर आफ्नो गरेर सकिहालेको चाहिँ थिएन। त्यसलाई चाहिँ बिस्तारै हामीले अहिले 10 वर्षपछि कता कता गरेर दिमागमा लाग्यो र छलफल गरौँ भनेर दोस्रो चरणमा मैले भनहरीजी गुरुजीलाई बोलाएर छलफल गरेँ। त्यसपछि फेरि राजेन्द्र सुमैन सर र रामसरी अलिजीलाई बोलाएर छलफल गरेँ। यसरी क्रमिक रूपले 2-2जना जग्गाबाट सबै हामी गत सत्रबाट 30 जना विशिष्ट साहित्यकारहरूको एउटा छलफल भयो। साहित्य दिवस किन मनाउने, कसरी मनाउने, के को लागि मनाउने, कति मनाउने, त्यो ठुलो बहस भयो। त्यो बहस आज बिहान पनि 12 बजे यहाँ त्यही बहस थियो र त्यो बहस हामीले 12 बजेबाट सुरु गरेका थियौँ। अघि 1:30 बजे त्यो सकेर यो कार्यक्रम सुरु भएको हो र त्यसको लागि चाहिँ साहित्य दिवसको प्रारूप सुरु भएको छ। अब त्यसका लागि धेरै कुरा छलफल हुन्छ किनभने यहाँ धेरै किसिमको दिवस मनाइन्छ तर साहित्य दिवस कसैले पनि मनाउन सोचे। प्रेसका मालिक भरत कुमार श्रेष्ठ यी हुनुहुन्छ। उहाँले 41 वर्ष त हिजो बेलुका 10 बजे मेरो र म आभारी छु। त्यस्तै गरेर म सबभन्दा बढी आभारी शब्दार्थदेखि डडेलधुरासम्म महेन्द्रनगरसम्म म उहाँप्रति आभारी छु किनभने उहाँले नबेची दिए शब्दार्थ प्रकाशन जीवित बस्दैन र त्यस्तै गरेर उहाँहरूको बुद्धि मैले बेचेर खाइरहेको छु। अब त्यसपछि पनि म आभारी हुनुपर्ने मैले सबभन्दा बढी चाहिँ देखेको चाहिँ मेरो पाठकहरू नै हो किनकि पाठकले किताब नकिनिदिने कसैको हैसियत छैन। त्यसैले म सबै पाठकहरूप्रति पनि आभारी छु। अब त्यस्तै गरेर यहाँ सधैँभरि मलाई साथ दिइरहनु भएको अरू सबै कुरा यस्तै हुन् र यो ऐतिहासिक साहित्यिक दिवस कार्यक्रमको लागि हामीले बिहान छलफल गरेका छौँ गर्छौँ र अर्को एउटा विशेष मिटिङ राख्छौँ भन्ने चिन्तामा छु र म यहाँ आज यो सभामा आइदिनुहुने सबै मेरा स्रष्टाहरू एउटा किताब एकचोटि प्रकाशन हुँदैछ। उहाँहरू बसिरहनु चाहिँ किताब सामूहिक विमोचन स्रष्टाको किताब स्रष्टाले नै विमोचन गर्नु 67जना नारीका 67वटा कथाहरू एउटै सङ्ग्रहमा समावेश गरेर मैले यही ठाउँमा विमोचन गराएका थिएँ 67 र म उहाँहरूप्रति पनि आभारी छु आफ्नो रचना उपलब्ध गराइदिनु भएको। त्यसमा यहाँ अवरोध व्यक्तित्वहरू मेरो हुनुहुन्छ म अति नै आभारी छु। दुईटा संस्थाको अत्यन्तै संक्षिप्त तथा कुमार शर्मा उहाँ एउटा उहाँको बारेमा पनि हामीले बोल्नुपर्छ। उहाँले सबैको प्रशंसा
उत्साह गरेर जानुभएको छ, सबैलाई हौसला गरेर जानुभएको छ। र उहाँलाई चाहिँ कसले हौसला गर्ने तपाईँ हामीले नै भन्नुपर्छ। उहाँसँग मैले निकै लामो सङ्गत गरेको, तर उहाँसँग मैले विशेष कुरो के पाएको छु भने नयाँ नयाँ कुरा ल्याउने भयो, नौला कुरा ल्याउने मात्रै होइन, त्यसलाई गन्तव्यमा पुर्याउने खालको उहाँमा दृढता पनि मैले पाएको छु। नयाँ कुरा ल्याउने, स्रोत साधन पनि खोज्ने, यहाँ जति संस्था जन्मेका छन् ती संस्थाका प्रायः स्रोत साधन पनि उहाँले जुटाउँदै जानु भएको छ। अब मैले पनि अलिकति धन्यवाद पाएको छु। मैले खासै स्रोत साधनमा चाहिँ जुटाउन मैले सकेको छैन, तर उहाँको त्यो उत्साह, उहाँको जाँगरले दुईटा संस्था दरा बनिसकेका छन्। अब यो पुरस्कार दिने संस्था पनि निकट भविष्यमा अझ वृहत हुँदैछ। उहाँ अत्यन्तै उत्साहका साथ त्यसका लागि पुँजी थप्ने अभियानमा लागिरहनु भएको छ र नयाँ नयाँ कुरा ल्याइरहनु भएको छ। यो साहित्य दिवस मनाउने जुन नयाँ अवधारणा उहाँकै मनबाट यहाँ आयो, त्यसलाई हामीले बोक्ने प्रयत्न गरेका छौँ र त्यसलाई चाहिँ अब संस्थागत बनाएर अगाडि बढाउने अभियानमा हामी लाग्दैछौँ र त्यसलाई पनि गन्तव्यमा पुर्याउने हाम्रो सपना छ र त्यो पुग्छ पनि। र अब हामीले अलिकति अध्ययन गर्दा एउटा कविता दिवस मनाएको चाहिँ हामीले सूचना पाएका छौँ। त्यो अब संयुक्त राष्ट्रले पनि त्यसलाई गरेर चाहिँ युनेस्कोले त्यो सूचीमा राखेको रहेछ। तर अब यो साहित्य दिवस मनाउने अझ व्यापकता समेटेर चाहिँ मनाउने काम भएको चाहिँ हाम्रो सूचनामा आएको छैन। हजुरहरूका सूचनामा छ भने हामीलाई जानकारी गराइदिनु होला। हामी अलि अनुसन्धानकै क्रममा छौँ, तर यो साहित्य दिवस चाहिँ एउटा उपयुक्त दिन हामी तयार पारेर मनाउँछौँ नै र यसमा यहाँहरू सम्पूर्ण साहित्यकारको साथ हामीले खोजेका छौँ र एकचोटि ताली बजाएर यो अभियानलाई चाहिँ यहाँले स्वीकार गर्नु। अब भाषणको लागि अनुरोध गर्छु। जसले ठुल्ठुला काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ यहाँ सम्झना छुटेको छ। आज अलिक कार्यक्रम तलमाथि भएको कारणले हामीले यसो गर्नु परेको हो, त्यसका लागि हामी क्षमा भन्न चाहन्छौँ। धन्यवाद भूषण महोदय। आजको यस बहुआयामी कार्यक्रमका आदरणीय सभापतिज्यू, मञ्चमा आसीन गुरुजनहरू र उपस्थित सम्पूर्ण गुरुजन दाजुभाइ दिदीबहिनीका संस्था लगायत आठजना अन्य विशिष्ट व्यक्तित्वहरू पुरस्कृत हुनुभयो, सम्मानित हुनुभयो। उहाँहरूको सार संक्षेप परिचय प्रस्तुत गर्ने जिम्मा मलाई लगाएको हुनाले म आयोजक संस्थाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र आयोजक परिवारका सम्मानित व्यक्तित्व अभिभावक वसन्त कुमार शर्मा नेपालज्यूको शुभ जन्म दिवसको अवसरमा उहाँप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने विद्वान स्रष्टाहरूप्रति पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र म यो परिचयको क्रमलाई जन्मक्रमका आधारमा प्रस्तुत गर्ने सोचाइमा छु। वैजयन्ती स्रष्टा सम्मानद्वारा सम्मानित हुनुभएको छ प्राध्यापक शिवगोपाल रिसालज्यू। उहाँको जन्म विक्रम सम्वत 1994 साल चैत्र महिनामा भएको हो। यही बागमती अञ्चलको ललितपुर जिल्ला सैलुमा उहाँ जन्मिनु भएको हो। नेपाली विषयमा प्रथम श्रेणीमा प्रथम भएर 2018 साहित्यहरू र यता आध्यात्मिक चिन्तनसँग सम्बन्धित अन्य पुस्तकहरू धेरैवटा प्रकाशित भएका छन्। तीमध्ये नेपाली भाषा र व्याकरण सहलेखनमा मको हुँ काव्य, दुर्गा पूजा र बलिको रहस्य, सर्पण पञ्जरीका स्तोत्रम सम्पादन, श्री खप्तर बाबा काव्य, अभेद दर्शन निवाको एउटा महाकाव्य लोकार्पण भइसकेको छ। क्यामेरालाई कसैले नमस्ते गरेर त्यसै गरी हाल काठमाडौँमा
बस्नुहुन्छ उहाँले पनि नेपालीमा एमए तथा संस्कृतमा व्याकरणाचार्यसम्मको शिक्षा गरेर नेपाली केन्द्रीय विभागमा धेरै वर्षसम्म सरले आफ्नो सेवालाई अगाडि बढाउनुभयो। उहाँ पनि हामी सबैका धेरै विद्यार्थीहरूका भाषामा संस्कृतको प्रभाव अजन्ता वर्ण डिक्सनरी नेपाली अङ्ग्रेजी नेपाली देवकोटा केही खोज केही विवेचना जस्ता खास गरी समालोचनामूलक अनुसन्धानमूलक र साहित्यसँग सम्बन्धित रहेर गद्य विधामा र पद्यमा पनि उहाँको निरन्तर साहित्य अनुसन्धानतर्फ उहाँको विशिष्ट योगदान रहेको छ। छन्दबद्ध कविता लेखनमा उहाँको विशिष्टता छ, यो हामी धेरैले जानेकै कुरा हो। र शिक्षा कविता सङ्ग्रह निर्मम निर्मम घडीहरू गजल सङ्ग्रह आँखाका नानी बाल कविता सङ्ग्रह छन्द विनोद प्रबोधक काव्य अविश्रान्त कविता सङ्ग्रह मेरो वर्तमान यो बहुसंस्करणमा आइसकेको किताब हो। हिमस्पर्श सृष्टिमाथिका दृष्टि अनुपमा धरती नानीका गीत लगायत जस्तो बाल साहित्य र शास्त्रीय छन्दबद्ध कविता सङ्ग्रह एवं समीक्षा समालोचना तिनै किसिमका विधा उपविधामा उहाँले आफ्नो सक्रियता देखाइरहनु। सम्पादनका क्षेत्रमा विभिन्न ग्रन्थहरूको सम्पादन पत्रिकाहरूको सम्पादन 16वटाको सङ्ख्यामा यहाँ रहेको छ। त यसरी हरेक क्षेत्रमा निरन्तर क्रियाशील रहेर आफ्नो प्रतिभालाई आफ्नो साहित्यप्रतिको खास गरी पद्य साहित्यतर्फको अनुरागलाई उहाँले अभिव्यक्त गरिराख्नु भएको छ। र एउटा स्वच्छन्द कवि र मैले उहाँलाई नारायणीको कोकिलका रूपमा लिइराखेको छु। म उहाँलाई पनि पुनः हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। 27 गते कोशी अञ्चलको भोजपुर जिल्लामा जन्मनुभएका प्रदीप नेपालज्यू अब धेरैसँग सुपरिचित हुनुहुन्छ। नेपाली राजनीति र साहित्य क्षेत्रमा उत्तिकै राजनीति दर्ता गर्दै पनि राजनीतिबाट अवसर भएको बेलामा साहित्य साधनाका पक्षमा चाहिँ निरन्तर रूपमा लागिरहनु भएको छ। र यो पछिल्लो चरणमा हामीले उहाँका धेरै कृतिहरू पढ्न पाइरहेका छौँ। खास गरी अब यो गद्य विधामा उहाँको सक्रियता छ। उपन्यास लेखन कथा लेखन यात्रा लेखन र उपन्यासका तर्फ उहाँको खुर्के कडरिया पडेरिया पार्टीकी आमा पूर्वतिर नैलाउने फुल बुङ्गाका साँधहरू देउमाईको किनार मुक्ति आकाशको रातो फिलेन्जु 21औं शताब्दीको सुन्नेमा नन्दिता दुर्गा हजुरआमाको फुल बाल उपन्यास सहित 1 दर्जन लगभग उपन्यासहरू प्रकाशनमा आएको पाइन्छ। त्यसै गरी कथामा पाइला छोडेर अप्नाएको घाम परदेशमा देश बन्दी क्रियाका सृजना जननी जन्मभूमि। त्यसै गरी विभिन्न लेखहरू उहाँका विचारमूलक लेखहरू अब हरेक जसो वर्ण पत्र पत्रिकामा चाहिँ निरन्तर जसो उहाँका समसामयिक लेखहरू हामीले पढ्न पाइरहेको अवस्था छ। रजत जयन्ती शब्दचित्र महिन्दस 2004 गते 19 भन्ने यो 2015 साल यो अब शिक्षा सेवा प्राध्यापनका सन्दर्भमा रहेर त्यसतर्फ सेवा गर्नु योगदान दिनु आफ्नो एउटा पक्ष छ। मेरो अर्को भाषा साहित्यको सेवामा खास गरी घनश्याम नेउपाने सर यो गजल लेखनमा र गजलको अनुसन्धानमा गजलको समालोचनामा बढी केन्द्रित हुनुभएको छ। त्यसै गरी अरू समालोचना साहित्यमा पनि उहाँको योगदान विशिष्ट देख्न पाइन्छ। र उहाँका कृतिहरूमा अन्त्यमा खण्डकाव्य यो मौसम गजल सङ्ग्रह घामको छायामा गजल सङ्ग्रह सम्वर्धन पुरस्कार भवानी भित्तु पुरस्कार रत्नश्रेष्ठ पुरस्कार लगायत पुरस्कार सम्मानहरूको विभिन्न संस्थाहरूबाट सम्मानित हुँदै पुरस्कृत हुँदै सहभागी बन्नुभएको छ। र त्यसै गरी विभिन्न पत्र पत्रिका ग्रन्थहरू सम्पादनको सन्दर्भमा 11वटा पत्र पत्रिका ग्रन्थहरू उहाँद्वारा सम्पादित भएका छन्। त यसरी नेपाली त्यसै गरी वैजयन्ती श्रेष्ठ सम्मान प्राप्त गर्ने अर्का व्यक्तित्व हुनुहुन्छ रामेश्वर राउत मातृदास। उहाँ 2023 साल बाल कविता सङ्ग्रह मनका कथा बाल कथा सङ्ग्रह छुटेका कविता पाए कविता सङ्ग्रह मन बुझाउने गीत सङ्ग्रह लगायत 1 दर्जन यो कविता सङ्ग्रह गीत सङ्ग्रह र बाल कविता कथा लगायतका कृतिहरू 1 दर्जन प्रकाशित भएका छन्।
त्यसै गरी 13वटा पत्र पत्रिका एवं ग्रन्थहरूको उहाँले सम्पादन गर्नुभएको छ र विभिन्न किसिमका पुरस्कार सम्मानद्वारा पनि उहाँ पुरस्कृत हुनुभएको छ। सर्वदा वाङ्मय सम्मान, बाबा बमवीर सिंह प्रतिभा सम्मान, युवा वर्ष मोती पुरस्कार, सिन्धु प्रतिभा गौरव, राष्ट्र गौरव लगायतका सम्मान पुरस्कारहरू प्राप्त गरेर उहाँ अत्यन्तै गहन जिम्मेवारीलाई अत्यन्तै व्यवस्थित ढङ्गले छोटो समयमा पुरा गरेर बिदा हुनुभएको छ डाक्टर शैलेन्द्र प्रकाश नेपाल, उहाँलाई हामी धन्यवाद दिन्छौँ। अब 41 स्रष्टाका 41 किताब, स्रष्टा त अलिक कम हुनुहुन्छ, 41 किताबको अब लोकार्पण कार्यक्रम छ र सामूहिक रूपमा लोकार्पण गर्ने यो नेपाल साहित्य समाजको परम्परा हो र म आफ्ना ठाउँबाट उठेर सम्पूर्ण स्रष्टाहरूलाई आफ्ना पुस्तकहरू चाहिँ लोकार्पण गरिदिनु हुन म अनुरोध गर्छु। सबैजना उठेर अनि आफ्ना किताब चाहिँ देखाएर लोकार्पण गरिदिनु हुन म अनुरोध गर्छु। यो नेपालमा एउटा नयाँ चलन हो र यो नयाँ चलन नेपाल साहित्य समाजले सुरु गरेको छ, सरकारको प्रशासनले सुरु गरेको छ र यो अत्यन्तै राम्रो कार्यक्रम पनि लाग्छ र सबै स्रष्टाहरूले आफ्नो किताबलाई सार्वजनिकरण गर्नु भएको छ र यी किताबहरू चाहिँ यहाँ बाहिरतिर पाइन्छन्। हजुरहरू जाँदाखेरि तिनलाई यसो हेरेर तिनलाई साथमा लिएर जाँदा धेरै राम्रो हुन्छ र अघि सरकारको प्रकाशनका अध्यक्ष नेपाल साहित्य समाजका अध्यक्षज्यूले कुरा पनि राखिसक्नु भएको छ। सबैले किताब लोकार्पण गर्नुभएको छ, लोकले अब देखिसक्यो। 41वटा किताब यो वास्तवमा नेपालको इतिहासमै सबैभन्दा धेरै किताब एकैचोटि लोकार्पण भएको यो आजको दिन हो। रामनवमीको दिन 2070 साल यो पछिल्लो साल हुने लक्ष्य देखिएको छ र नेपाली साहित्य दिवस को चाहिँ तयारी गर्ने दिन यो सबै हिसाबले पनि ऐतिहासिक दिन 41 किताबको लोकार्पण भएको छ। सबैले एकचोटि फेरि ताली बजाएर यो महान कामलाई चाहिँ सम्मान गर्यो र यी किताबहरू बाहिर राखिएका छन्। हजुरहरू जाँदाखेरि तिनलाई लिन सक्नुहुन्छ। अब हामी कार्यक्रमको पुछारमा छौँ। हामीले 3:30 बजे कार्यक्रम कुनै पनि हालतमा सक्ने भन्ने योजनामा छौँ। हाम्रा विशिष्ट पाहुनाहरू अब बाहिरिने क्रममा हुनुहुन्छ र यो आधा घण्टा सकेर मात्रै हामीले बिदा दिने तर्कमा छौँ। अनि बौद्ध विश्वविद्यालयका उपकुलपति श्रीरत्न मानन्द यहाँ हुनुहुन्छ भनेदेखि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्छु। श्रीरत्न मानन्द बौद्ध विश्वविद्यालयका उपकुलपति। अब म मन्तव्यको क्रममा जाँदैछु। नेपाल राष्ट्रका चौबोकी, नेपाललाई कवितामा लेख्ने कवि, राष्ट्र कवि, उहाँका कविता जति पढौँ लाग्छ। कविता भन्ने बित्तिकै मलाई चाहिँ माधव घिमिरेका जस्ता भए कविता हुन्छन् जस्तो लाग्छ। किनभने उहाँका धेरै कविता पढेर हो कि अरूका कम पढेर हो कि उहाँकाले धेरै एक दुईचोटि पढ्ने बित्तिकै उहाँका कण्ठ भएर हो कि मलाई चाहिँ कता लाग्छ उहाँका कविता पढ्ने बित्तिकै याद भइहाल्छ। अनि एउटा वाक्य दिमागमा पढ्यो कि दिमाग चक्राइहाल्छ। अनि अलिकति दिमागलाई चक्कर लाउने खालका र दिमागलाई ठक्कर लाउने खालका कुरा चाहिँ कविता हुन् कि जस्तो लाग्छ। अनि नेपालमा अलि धेरै कुरा लेखिन थालेको छ। कविता लेखिँदैनन्, कुरा लेखिन्छन्। कुरा चाहिँ कविता होइन कि जस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि माधव घिमिरेका कविताको शरणमा गएपछि साँच्चीकै कविता आउँछ। अब पैसाको गदगद कण्ठले कसको दिल छुँदैन, प्रीतिको फुल नफुल्ने मुलुक कुनै हुँदैन। उहाँले दुईटै पंक्तिमा सबै भनिदिनुहुन्छ, दुईटै पंक्तिमा। अरूले एउटा किताब लेख्छन् नि दुईटा पंक्तिमा, उहाँले दुईटा पंक्तिमा लेख्नुहुन्छ। कविताको शक्ति चाहिँ त्यही हो कि जस्तो लाग्छ। म त्यो कविताको विद्यार्थी हो, म कवि होइन। कविताको विद्यार्थीको नाताले चाहिँ त्यो वर्णन चाहिँ कविता होइन कि कुरा चाहिँ कविता होइन कि कविता चाहिँ त्यो सूत्रमा जीवन जगतको गम्भीर र गहन कुरा भन्ने माध्यम पो हो कि नयाँ शैलीमा भन्ने माध्यम पो हो कि भन्ने लाग्छ। अब साहित्य दिवसको बारेमा र साहित्यको बारेमा
छोटो मन्तव्य राखिदिनु हुन म राष्ट्रपति माधव गोपालज्यूलाई अनुरोध गर्दछु। अफ चाहिँ नगर, अफ नगर। गरेर घुमिरहेको हुन्छ। यस भव्य समारोहका श्रद्धेय सभापतिज्यू, संस्थाका संरक्षक, प्रशस्त सदस्यहरू, सम्मानबाट सम्मानित हुने संस्थाहरू, मञ्चमा आसीन विशिष्ट विद्यार्थी र सभाको उपस्थित मेरा तथा सत्यवृन्द, साहित्य दिवस समारोह उपस्थितिका मध्ये धेरै किताबहरू प्रकाशित भएको, धेरै कलाकारहरू सम्मान भएको यो समाजलाई भव्य लाग्यो। एउटा सङ्कल्प यो के अरे समाज हो। एउटा सङ्कल्प साहित्य समाज नेपालले गरिरहेछ। त्यो के हो भनेदेखि साहित्य दिवस सबै वर्गहरूको निम्ति दिवसको घोषणा पनि, तर साहित्यकारहरूको कुनै दिवस नमनाइको स्थितिमा यो प्रस्ताव चाहिँ अत्यन्तै सकारात्मक मलाई लाग्यो। एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको यो के अरे यो प्रस्ताव चाहिँ अत्यन्त राम्रो छ। अब यसको साथमा एउटा कुरा तपाईँहरूले गर्नु पर्यो। त्यो के भने संयुक्त राष्ट्र सङ्घले कविता दिवसको घोषणा गरेको छ र एकाडेमीले प्रत्येक वर्ष कविता मनाउँछ र नाटक प्रदर्शन पनि गर्दछ। प्रत्येक विधामा यो साहित्यको प्रत्येक विधामा दिवस मनाउन चाहिँ सम्भव हुँदैन र एउटै दिवसमा सबै विधाहरूलाई समेट्ने किसिमको के भने बागबारी दिवस मनाउनु पर्दछ। त्यो अरूले यसमा मिलेर मनाए पनि हुन्छ र यसले अरूसँग मिलेर पनि दिवस मनाए हुन्छ। राज्यबाट घोषणा गर्दा साहित्य एउटै दिन घोषणा गर्न राम्रो, तर कविता दिवस संयुक्त राष्ट्र सङ्घले प्रस्तावित गरिसकेको नेपालमा पनि राखेको, अनि प्रज्ञा प्रतिष्ठानले नाटक उत्सव, कविता उत्सव त्यो पनि गरिराखेको र अरू चित्रकलाहरूको पनि के उत्सव नमनाए पनि तिनीहरूको पनि योगदान छ। यो सबैलाई मिल्ने गरी चित्रकला छोडिदिए पनि वाङ्मयलाई ल्याइदिएर कुन दिवस मनाउन योग्य होला यो समन्वय स्थापित गर्नुहुन्छ कि भन्ने मेरो केही सुझाव छ। तर तपाईँहरूको शब्द चाहिँ सबैलाई समेट्ने खालको छ। त्यो सुन्दा पनि मलाई लाग्यो। अब यहाँ भएका उपस्थित भएका मानिसहरूमा सबभन्दा वृद्ध म छु। पाँच जस्ताखेरिमा प्रसिद्ध सर्वाधिक वृद्ध हुन् जस्तो लाग्दछ। तर उहाँभन्दा म के अरे धेरै बुढो छु। यो चैतसम्म मैले 94 वर्षको छु भन्दै थिएँ। अब
वैशाख लागेपछि म 95 वर्षको पनि भएँ। त्यसो हुनाले म धेरै बोल्ने स्थितिमा पनि छैन। एउटा कार्यक्रमलाई 2-3 घन्टा समय दिएर यहाँ म आएको हुँ। यस्तो सत्कार्यको थालनी गरेकोमा यो संस्थाप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। राष्ट्रकवि माधव घिमिरेज्यूबाट यो साहित्य दिवसको सन्दर्भमा सकारात्मक र राम्रो कुरा हो भन्ने एउटा राम्रो उत्साह हामीले पायौँ र अलिकति दिनको सन्दर्भमा चाहिँ अलिकति सोचौँ भन्ने राष्ट्रसङ्घले कविता दिवसको प्रस्ताव गरेको, एकाडेमीले पनि कविता महोत्सव मनाइराखेको यो परिवेशमा अब यो अझ फराकिलोसँग यो अवधारणा आएको छ र यसलाई चाहिँ दिन चाहिँ अलिकति मिलाउँ भन्ने सल्लाह हामीले पाएका छौँ र हामी ती सबै कुरालाई ख्याल गरेर साहित्य दिवस, साहित्यमा चाहिँ सबै विधालाई समेटेर सबै भाषा, नेपालमा रहेका सबै भाषालाई उत्थान गर्ने हिसाबले चाहिँ यो अभियान अगाडि बढ्छ र यसले अलिकति फराकिलो रूप लिनेवाला छ र अब यस सन्दर्भमा अलिक विस्तृत रूपमा प्रकाश पारिदिनु हुनका लागि यसका सशक्त प्रस्तोता अवधारणाकार प्राध्यापक राजेन्द्र सुवेदज्यूलाई म अनुरोध गर्छु र यो साहित्य दिवसबारे उहाँले प्रकाश पार्नुहुनेछ। धन्यवाद सरकारजी। सर्वप्रथम म अभिवादन गर्छु कार्यक्रमका सभाध्यक्ष महोदय, नेपाली काव्यका शिखर पुरुष माधव घिमिरेज्यू, आख्यानका शिखर पुरुष मदनमणि दीक्षितज्यू, आदरणीय स्रष्टा तथा भाषा साहित्य साधक तराजुलीज्यू र विशेष गरी यो कार्यक्रमको आयोजना भएको छ वसन्त कुमार शर्मा नेपालज्यूको जन्मोत्सवको सन्दर्भमा उहाँको सुदीर्घ जीवन र सक्रिय जीवनको कामनाका सन्दर्भमा उहाँलाई शुभकामना व्यक्त गर्दै मञ्चमा आसीन विद्वज्जनहरू र यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य साधक, साहित्य स्रष्टा, साहित्य सेवी, वाङ्मय सेवी महानुभावहरू, कुरा अघि गइसक्यो। यो चाहिँ पृष्ठ पेषणको सन्दर्भ मात्रै हो र मलाई सम्बोधन गरिएको हुनाले मुख देखाउन मात्रै यहाँ आएको हुँ। त्यहाँ बसिरहेको थिएँ, मुख नदेखाएको मुख त होइन। तैपनि म अलिकति यस विषयमा चर्चा गर्छु। विनय कुमार शर्मा नेपालज्यूले 10 वर्ष अगाडि नै गर्भाधान भएको यो विचार अहिले 10 मास होइन 10 वर्ष पछाडि प्रसवको रूपमा आएको छ भन्नुभयो। विचार सर्वप्रथम कुनै एउटा व्यक्तिको वैचारिक कूपमा तयार हुन्छ र त्यो बाहिर प्रकट हुन्छ। सकारात्मक विचार सबैले अनुसरण गर्छन्, नकारात्मक भए त्यसलाई उपेक्षा पनि गर्छन्। यो सकारात्मक विचार माथि धेरै वर्ष गुज्रिए यसलाई अन्यथा पनि लिनु पर्दैन, किनभने एउटा विचार परिपक्व भएर समाजमा स्थापित हुन आइपुग्छ। यस क्रममा पटक पटक उहाँहरूले अन्तर्क्रिया गर्नुभयो, 2-4 जना बसेर गर्नुभयो, त्यसपछि 10-8 जना बसेर गर्नुभयो,
अझै दर्जनौं व्यक्तिको उपस्थितिमा यो विचार मन्थन भयो र यसले क्षेत्र विस्तार गर्दै गयो। केही सूचनाहरू बाहिरबाट लिन बल गरियो, इन्टरनेटबाट हेर्न बल गरियो, जस्तो कविता दिवस युनेस्कोले घोषणा गरेको छ, संयुक्त राष्ट्र सङ्घको माध्यमबाट एकाडेमीले मनाउँदै गरेको छ। मातृभाषा दिवस छ, मातृभाषाका कविताहरू पढिन्छन् र मातृभाषा सेवीहरू सम्मानित हुन्छन्। अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा लिटरेचर फेस्टिभल हुन्छन्, महोत्सवहरू हुन्छन्। यी जस्तो एनसेलले गएका 2-3 वर्षदेखि निरन्तर रूपमा गर्दै आएको छ र यी सम्पूर्ण कुराहरू हुन्छन्। तर राष्ट्रकविज्यूले भने जस्तै वाङ्मयका समग्र क्षेत्रलाई मात्रै अभिव्यक्त हुने संवेदनाको सम्मानका सन्दर्भमा सोच्ने हो कि भन्ने हिसाबले यो अवधारणा पत्र तयार गरिएको हो। त्यसकारणले संस्कृति, कला र वर्षकी भन्ने लागेर हामीले अलिकति फराकिलै क्षेत्रमा बहस गर्यौं र यो एउटा अवधारणा पत्र यो आजको न्यू पारेर यहाँ प्रक्षेपण गरेका छौं र यसले नेपाल भित्रका अहिले राज्यको सीमालाई निर्धारण गर्नुपर्ने हुन्छ। नेपाल भित्रका साहित्यमा क्रियाशील विधाका हुन्, जुनसुकै विधाका हुन्, ती कृतिहरूको केन्द्रमा रहेर साहित्य दिवस मनाउने हो कि भन्ने कुरा गर्यौं। यसमा मैले 3-4वटा paragraph 4 वस्तु प्रस्तुत गरिएको छ। सायद यो उपयुक्त नै होला, किनभने उपन्यासकारको सम्मान उपन्यास दिवसमा होस्, कविताको सम्मान कविता दिवसमा होस्, कविको सम्मान कविता दिवसमा होस्, आख्यानकारको सम्मान आख्यान दिवसमा होस्, नाटक दिवसमा होस् आदि आदि भन्न थाल्यो भने धेरै वितरणका व्यवस्थाहरू सामना गर्नुपर्ने हुन्छ। हामीले त्यो सबैलाई समेट्ने उद्देश्यले यो साहित्य दिवस भन्न खोजिएको हो र यो दिवस मनाउने हो भने कुनै एउटा संस्था चाहिन्छ। प्रश्न केही उठ्न सक्छन्, यस्ता दिवसहरू राष्ट्रलाई प्रतिनिधित्व गर्ने संस्थाले नै मनाए के हुन्छ? राम्रो हुन्छ, यो उत्तर हो। तर सोचबुझ अहिले आएर भयो, यो लिएर जानु पर्यो जिम्मेदार संस्थामा, लिएर जानुभन्दा पहिला हालमा नै गरिदिनु राम्रो हुन्छ। त्यसो हुनाले एउटा साहित्य पत्रकार सङ्घको अन्तर्गतमा यी सम्पूर्ण चिजहरू भइराखेका छन्। तर सबैको सम्मान हुने, सबै भाषाका साहित्यको सम्मान हुने, सबै भाषाका संस्कृति कर्मीको, कलात्मक संस्कृति कर्मीको सम्मान हुने, वाङ्मय संस्कृति कर्मीको सम्मान हुने, वाङ्मय कलाकर्मीको सम्मान हुने किसिमको एउटा संस्था, सम्मान गर्ने किसिमको एउटा संस्था गठित भयो भने सबल हो भन्ने कुरा हामीलाई लागेको छ, जसले जहाँबाट गरे पनि हुन्छ। तर हामीले यो विचार यहाँबाट प्रक्षेपण गर्यौं, उपयुक्त विचार हो भन्ने यहाँहरूलाई लागेको छ, लाग्यो। त्यसो हुनाले हामी प्रोत्साहित भएका छौँ र यो कार्यक्रम विश्वस्त यो कार्यक्रम हुन्छ, चल्छ। आर्थिक स्रोतको पनि बाटो हुन्छ। हामीले एउटा गन्तव्य निर्धारण गर्यौँ भनेदेखि सन्दर्भ लिएको थिएँ। शङ्कर कोइराला अर्थमन्त्री हुनुहुन्छ र उहाँको कविता सङ्ग्रहको भूमिका लेख्नु भएको छ, अत्यन्त सठिक भूमिका लेख्नु भएको छ। अहिले उहाँ मन्त्री हुनुहुन्छ र अहिले भन्नुभयो अरे अस्ति, हामी त थिएनौँ, सुनेनौँ, त्यो पेपरमा आयो होला, पढ्न पाइएन, कहाँ आयो होला, हाम्रो बजेटमा साहित्यिक कार्यक्रम पनि अब समावेश हुन्छ भन्नुभयो अरे। यो त आवश्यक ताली पड्काउने साहेब पक्कै हो, अहिले नपड्काए पनि हुन्छ, पड्काउनुहोस् भने होइन, ताली पड्काउने साहेब पक्का हो। र त्यसले गतिविधि गर्दै गयो भने राष्ट्रले पनि यसमाथि विश्वास गर्न सक्छ, सहभागिता सबैको हुन सक्छ। जस्तो राष्ट्रकविज्यूले भन्नुभयो, एक संस्था ती बिन्दु भएर यसमा मिल्न आउँछन्, त्यो चाहिँ भविष्यले बताउँछ। जहाँसम्म यसका उद्देश्यका प्रश्नहरू छन्, मैले 2-4 यहाँ राखेको छु। धेरै प्रकाशित भएका सामग्रीको सूचना हामीलाई उपलब्ध गराउनुहोस् भन्न सक्यो भनेदेखि र यो कुरा सकारात्मक हो भन्ने कुरा सबैले विश्वास गर्यौं भने हामी सहयोग गर्छौं, स्रोत जुटाउँछौं र साहित्य नेपाल साहित्यको
इतिहासलाई अझ राम्ररी भनौँ 10 वर्ष लगाएर यसले यो रूप लिन खोजेको छ। अर्को 10 वर्ष खर्च गरौँ भने विगतको र भइरहेका वर्षहरूको सम्पूर्ण डाटा सङ्कलन गरेर एउटा राम्रो साहित्यको इतिहास, नेपालका साहित्यको इतिहास पनि दिन सक्छ 10 वर्ष पछाडि। यसो हुनाले एउटा महत्त्वपूर्ण कार्यक्रम सोचेर बनाएको यो संस्था हो। मैले त बन्न लागेको यो संस्था हो। मैले त उहाँहरूले दिएको खुराकलाई मात्रै यहाँ एक समीकरण गरेर यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेँ। यहाँहरूको अघिल्तिर आयो होला, यो वितरित भयो होला। यसको तल एउटा इमेल ठेगाना छ अन्तिम पृष्ठमा। त्यसमा अपुग र सुधार गर्नुपर्ने जे जस्ता सुझावहरू छन् पठाइदिनु भयो भने हामी 1 हप्ताभित्र, अघिल्लो सभाको सभापतिले 1 हप्ता दिनुभएको छ, त्यो 1 हप्ताभित्र यहाँ राख्छौँ र अर्को अलिक त्यस्ता निर्माण गर्ने दिशातिर क्रियाशील हुन्छौँ। यो राम्रै काम हो भनेदेखि शुभमस्तु भन्नुहोस्, केही कामना। साहित्य दिवसको आवश्यकता बारे प्रकाश पारेर जान्छु। प्राध्यापक दुईटा सूचना छन्। सूचना पढ्नु अघि म 41 पुस्तकका स्रष्टाहरूको परिचयका लागि कवयित्री बुलु शर्माज्यूलाई म अगाडि राख्छु। अलिकति यो निम्तो पहिला पढ्छु अनि अरू कुरा पनि म विशेषाङ्कको सार्वजनिकरण समारोहमा यहाँको सार्थक उपस्थितिका लागि सादर अनुरोध गर्दछु। आयोजक भानु मासिक 2070 साल वैशाख 11 गते बुधबार साहित्य सदन बौद्ध सुमधुर सुरु भएका स्रष्टाले वाचनका लागि 98 5 10 52 6 17 वा 98 43 14 32 10 नम्बरमा शिशिर सापकोटासँग सम्पर्क गर्न सक्नु। यस गरिमामय ऐतिहासिक सभाका सभापतिज्यू, श्रद्धेय प्रमुख अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा मेरो यथायोग्य हार्दिक अभिवादन छ। उद्घोषक मित्रले बडो बुद्धिमानीपूर्वक स्रष्टाहरूको परिचय भन्नुभयो। मलाई एकदमै गौरव लाग्यो, किनभने कृतिहरू आज बिहान मात्रै मैले दर्शन गर्न पाएको अनि त्यहाँभित्र के छ कसो छ त्यो सम्भव थिएन यहाँ व्याख्या गर्न। र अक्षर स्वयंमा ब्रह्म हो, शब्दहरू त्यस्तै हुन्। अनि अभिव्यक्ति, साहित्यिक अभिव्यक्तिको चाहिँ के कुरा गर्नु, विज्ञ समालोचकहरूका अगाडि मैले बोल्नु भनेको त्यो सूर्यलाई बत्ती देखाउनु जस्तै थियो। त्यही मर्कै बुझे जस्तो गरेर स्रष्टाहरूको परिचय भन्नुभयो। अति नै खुसी लाग्यो मलाई। म आज एकैपटक नेपाली साहित्यको भण्डारमा 41 वटा कृतिहरू थपिएर नेपाली साहित्यको स्वीकृतिमा जुन शब्दार्थ प्रकाश प्रथम म यस कृतिमा वर्णानुक्रम मिलाएर भन्दाखेरि आभा शर्मा बहिनीलाई दिएकी छु। आभा शर्मा अङ्ग्रेजी र नेपाली भाषाका व्याकरणका शब्दकोशहरू सम्पादन गरेर सहसम्पादन गरेर सानै उमेरमा पनि एउटा गहिरो कार्य गरिसकेकी बहिनी हुन् र अङ्ग्रेजी नेपाली दुवै साहित्यमा कलम चलाउने उनी बहिनीका कविता कथा नियात्राहरू पुष्कर रचनाहरूमा पुष्कर पत्र पत्रिकाहरूमा प्रकाशित हुने गरेका छन्। आज बहिनीको सानीको बहादुरी भन्ने एउटा बालबालिकालाई उत्साह जगाउने खालको कृति सार्वजनिक भएको छ। बहिनीलाई म आभा शर्मा बहिनीलाई एकपटक सबै अतिथिहरूका माझ प्रस्तुत भइदिन हुन अनुरोध गर्छु। आभा शर्मा उहाँले द फेबल्स अफ एसोपका कथाहरूलाई नेपालीमा एसोपका दन्त्य कथाहरू भनेर पहिलोपटक साथेकी क्रियाशील स्रष्टा हुन्छ। म हिन्दू मित्रले आज उहाँको यन्त्र मानव भन्ने उपन्यास आएको छ। यो स्वयं कल्पनात्मक उपन्यास। यसकी स्रष्टालाई मैले परिचित गराएँ यहाँहरूमा। यसै गरी उर्मिला रानीका फुक्कुके लिनु भन्ने कृति लिएर आउनुभएको छ। म बहिनीलाई पनि आफ्नो परिचय दिन अनुरोध गर्छु। त्यसै गरी एसपी आशा, यो एकदमै चर्चित नाम हो। राजनीति उपन्यास लेख्नुको सुरुमा त्यतिखेर पनि उहाँ चर्चितै हुनुभयो। ऐतिहासिक उपन्यासमा लेखनमा निरन्तर सक्रिय
उहाँ अहिले पनि फेरि नचिनेको नाम होइन, कथा कविता नियात्रा सम्पूर्ण कृतिमाबाट योगदान दिइरहनु भएको दिदी। दसैँको दक्षिणा भन्ने बाल उपन्यास लिएर आएको छ। आउँदा समीक्षा समालोचना सबै क्षेत्रमा विज्ञ गोविन्द घिमिरे दाइको 2 टाउके सर्प सार्वजनिक भएको छ। बाल बालिकाको लागि नैतिक ज्ञानमूलक कथा। उहाँ कति परिश्रमी हुनुहुन्छ भन्ने कुरा उहाँका कृतिहरू नै साक्षी छन्। र अर्को कुरा, आज वैजयन्ती स्रष्टा सम्मान पनि पाउनु भएको छ घनश्याम नेउपाने सरले, म अनुरोध गर्छु। त्यसै गरी जयन्ती शर्मा दिदी यहाँ उपस्थित हुनुहुन्छ भने म परिचय दिनु हुन अनुरोध गर्दछु। आज हामीले जुन कार्यक्रम, यो जुन संस्थाको छत्र छाया मुनि यो भव्य कार्यक्रम बनाइरहेका छौँ, उहाँ नै जयन्ती दिदी नै यसको अध्यक्ष हुनुहुन्छ। र 2025 सालदेखि उहाँ यसका साथ आफ्ना विचारहरू व्यक्त गर्ने सिद्ध हस्त लेखिका ज्योति दिदीलाई नेपाली साहित्यमा र विशेष गरी महाकाव्य क्षेत्रमा विशेष योगदान दिने र काठमाडौँ दाहाल पनि नेपाली साहित्यमा अपरिचित नाउँ होइन। सृजनात्मक लेखन आज 2टा कृति लिएर आउनु भएको छ। 8वटा कृति लिएर आउनु भएको उहाँ चुनौती नामक एउटा उपन्यास र अरू शिक्षक र अरू सम्पूर्ण पेसाका इन्ट्रान्स परीक्षा दुवै विधामा कलम, दुवै साहित्यमा कलम चलाउने, विशेष गरी कथा विधामा योबाट अवकाश प्राप्त भएपछि मात्रै नेपाली साहित्यमा देखा पर्नुभयो। तर भर्खरै त्यति पछि आएको यात्रा निकै लामो दूरी उहाँले पार गरे। समीक्षा समालोचना सबै क्षेत्रमा योगदान दिने हुने प्राध्यापन पेसामा कविता, कथा, आत्मकथा, नियात्रा हरेक क्षेत्रमा उहाँ योगदान दिने बहिनी। उहाँलाई पनि मूर्ख सिंह भन्ने चिन्नु भएको नाम हो। कविता, कथा, काव्य बालकथा सङ्ग्रह निस्केको छ। उहाँलाई हार्दिक बधाई छ। भाषा, व्याकरण, कोश जगत हरेक क्षेत्रमा निरन्तर उहाँको कृति त्यहाँ छ। रुवाया र त्यो कृति उत्तरवर्तीहरूको लागि हुन सकोस्। यो आज उहाँको जन्मदिन पनि परेको छ। म उहाँको सुस्वास्थ्य र साहित्यिक खण्डमा उताको फारसी भाषाको फुललाई यस कार्यक्रमका संयोजक, सञ्चालक र विगत धेरै वर्षदेखि समाजमा भाषा साहित्यका हिसाबले अत्यन्त प्रेरणा दिइरहेका एउटा पात्र हुनुहुन्छ। विश्वदीप अधिकारी कानुनका डक्टर भएर नेपाली साहित्यमा प्रस्तुत गरिदिन अनुरोध गर्छु। उहाँको आज सुरुचि भन्ने उपन्यास प्रकाशित भइरहेको छ। प्रस्तुत गरिदिन अनुरोध गर्छु। कविता कथाहरू मार्फत, उत्तरपत्र पत्रिका मार्फत, कविता मार्फत सम्पूर्ण पाठकहरूको हृदयमा बसिरहेको पात्र हो। उहाँका कथा बाल साहित्य जीवन निर्माण गर्नको लागि बालबालिकालाई चरित्र सच्चरित्र मार्फत अलिकति एउटा मेरो हृदयले लागेको यस्तो उत्साहवर्धक कार्यक्रममा मेरा पङ्क्तिहरूले, मेरा अभिव्यक्तिले भ्याएसम्म मैले शुभकामना किन नदिने भनेर कविताबाट अलिकति कोसिस दिदी दाजु अग्रजहरूलाई मेरो शुभकामनाका लागि मैले केही पङ्क्तिहरू खर्चेकी छु। सबैलाई एकमुष्ट शुभकामना हो यो। श्री बिन्दु झै फुलिदिउन् कृतिमाथि हिन्दू, श्रीवर्ण श्री भइरहुन् कृतिभित्र रञ्जु, लालित्यमा गरिरहुन् ललिता विकास, साहित्यमा भरिरहुन् सुषमा सुवास, सत्कीर्तिमा अमरता छरिराख्न शान्ति, सद्भाव सिर्जिरहुन् जहिले जयन्ती, पारी भविष्य र भरिने रसिला करेश, यही भावमा भुलिरहुन् अबदेखि रेशा, साटेर शब्दसित निश्चल चित्त चङ्गा, गङ्गे भावसित सार्थक बन्न गङ्गा, आसुन र शब्द कहभित्र डुबुन् हिरण्य,
वैरूप सक्ष ग्रहणाग्न सकुन अगम्य लक्ष्मी कुमार कविता मुहान गोविंद वेद मणिका अनुतान तान आउन प्रवाह भय सुन्दर वेग साथ छाउन सगै दिनहु सर्जक मुक्तिनाथ चम्केर पारस सधैँ मृदु सिर्जनाले पाउन फलाम सुन पार्न नयाँ कराले सत्शिल्पका कुशलता छुन फाट फाट झल्कोस प्रकाश मणिका मणिको प्रकाश भैनाम काम पनि सार्थक धप्प धप्प बल्दा समग्र भव सम्मुख विश्वदीप यो दीपमा थपिरहुन् अझ ज्योति ज्योति। यहाँनिर ज्योति अधिकारी दिदी र डाक्टर विश्वदीप अधिकारी श्रीमान श्रीमती हुनुहुन्छ। त्यही भएर विश्वदीपले बालेको बत्तीमा ज्योति दिदीले अझ ज्योति थप्नुहोस् भन्ने मेरो कामना हो। भई नाम काम पनि सार्थक धप्प धप्प बल्दा समग्र भव सम्मुख विश्वदीप यो दीपमा थपिरहुन् अझ ज्योति ज्योति जाजोलले मन प्रगति मन सहभाव पोखी डोर्याउँदै समयका इतिहास खासा ऊर्जा दिँदै पुगिरहुन् पर यस्ती आशा आशिषै समयका उपहार पाई साँच्चै जगाउन सकुन् युग बोधलाई उत्प्रेरणा अनि कलात्मक सिर्जनाका भई प्राण झै विनयजी युग चेतनाका खाका दिउन् अनि यता हुन चक्षु केन्द्र प्रज्ञादि बढिरहुन् प्रिय भई नरेन्द्र आभा छरी अनि गरी भरिपूर्ण भाव कुद्दै कला अनि कला पनि उर्मिलाका साथै समस्त नववंशजका चिनारी छर्दै बसन्त कवि सन्त दिउन् छारी भई औपचारिक यता गुरु वामदेव शिक्षा छरुन् धन उता धनपतिलाई शिक्षा छरुन् धन उता घनश्याम साथ त्यस्तै समर्थ गुरु भई गुरु मुक्तिनाथ आदर्श सद्गुरु बनुन् सब शिष्य साथ यस्तै सुरम्य सपना दिन पाइराखौँ सौहार्दता दिन दिनै दिन पाइराखौँ यस्तै पवित्र अति उर्वर साथ साथै बाँचौँ प्रसन्न रहँदै म बुनु बुनु भई बाँचौँ प्रसन्न रहँदै म बुनु बुनु भई। धन्यवाद। 91औं जन्म दिवस हो त्यो जन्म दिवसमा म आफ्नो तर्फबाट र यहाँ सबैको तर्फबाट उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। उहाँलाई सुख ऐश्वर्य प्राप्त भइरहोस्, यी मेरो शुभकामना छ। त्यति लामो कार्यक्रम तर ज्यादै नै महत्त्वपूर्ण। यस्तो सबभन्दा नेपाली भाषा साहित्यको साहित्यकारहरूले समीक्षकहरूले 50 पुस्तकको एकैसाथ 2004 का 5 वर्षसम्म त गरेकै हो। 50 देखेको पनि छैन, गरेको पनि छैन, तर आज देखियो गरियो। त्यो नै एउटा चाहिँ त्यस्तो एउटा सबैलाई ठुलो उपलब्धि जस्तो मलाई लागेको छ। त्यसको कारणले म यही लेखिकाहरूमा मुनि आवाज व्यक्त गर्न चाहन्छु। उहाँहरूको प्रतिभा फल्ने खोलिजाओस्। अर्को कुरो वसन्त कुमारजीलाई उहाँको जन्मदिनमा शुभकामना मात्र दिएको हुँदैन। उहाँलाई देख्ने बित्तिकै मलाई एउटा सम्झना हुन्छ। त्यो घर पनि छैन, पनि छैन, कहिले घटे पुऱ्याउन उसको अफिस हुन्छ, कहिले ढलाको उसको अफिस हुन्छ। बिरालोले के अरे आफ्नो मुन साधे थिए। त्यो बेला एकाडेमीलाई निकै टिका
यो एकाडेमी चाहिँ खासै घाम चापेर बस्छ। अहिलेको राष्ट्रिय नाटक बनेको ठाउँमा यो बेला चहरा थियो। यो चहरा नै समयमा ठुलो त्यो बेलाको एउटा सहर गर्ने बस्ती गर्ने धर्मको एउटा कथन चाहिँ मलाई चाहिँ सम्झना आउँछ। त्यो सन्दर्भमा म जोड्न चाहन्छु। उनको कथन के हो भने उनले हात जोडेर महेन्द्रलाई विनती गरे, सरकार यो सरकारबाट बस्ने बसेको नेपाल राष्ट्रिय क्रिया प्रतिष्ठानको म भाइ चाहदिनँ। सरकार चाहन्छ मित्रहरूसँग सदस्यहरू तर यतिका पिता के पनि गर्न लागेको के पनि काम गरेर लागेको थियो। कामै गरेन काम गरेर र आधिकारिक रूपमा र प्रामाणिक रूपमा एउटा पोस्ट थियो। 1740 सानो बगली पोस्ट थियो। फरियाबादी पोस्ट पनि थियो, एउटा बगली पोस्ट पनि सानो थियो। चारजना स्टेटिकमा पोस्टहरू मात्रै थिए। एउटा बृहत कम्प्रिहेन्सिभ प्र्याक्टिकल त्यस्तो किसिमको तपाईँको मुनिका सहायकहरूलाई कतिको मद्दत दिएर उसले काम गरेर त्यो प्रेस पोस्ट तयार गरे। कतिको कुराले त जनस्तरबाट सरकारी पैसा दिएर सरकारी त्यस्तो अनुदान दिएर आफ्नै सरकार आफ्नै सरकार आफ्नै विचारले आफ्नै पोस्ट गरेर आफ्नै शैली आफ्नै पद्धतिमा प्रेस कागज निर्माण गरेर जनताको अगाडि राखेको थिए। नेपाली जनताको सामने राखेको थिए, राष्ट्रको सामने राखेको थिए। अब उसलाई के भयो, उसलाई कसले कदर गर्यो? मद्दत त गरे, जनताबाट भयो नि। तर के हो त्यो कतिको गर्ने, कतिका मान्छेले गर्ने, कतिका अहिले नगरेर जस्तो कोही छैन। त्यत्रो उहाँ काम गरेको मान्छे अहिले मलाई पनि बराबर मौका आएको छ। सारा उपनिषदहरूको निजोड उहाँले चाहिँ अनुवाद गरेर दिएको किताब कति सुविधाहरू नगर्छ। मैले सुन्छु तपाईँको यति बेला उहाँको आँखो कमजोर भइसक्यो, मलाई पनि उहाँ देखाइरहनुहुन्थ्यो। भाषाको निम्ति साहित्यको निम्ति सेवा गरिरहनुहुन्थ्यो। त्यत्रो विद्वान, त्यत्रो आत्मसमर्पित भाषा साहित्यको निम्ति त्यत्रो विद्वानको आज उहाँले बनाउनु ठाउँमा सब काम छोडेर गयो भने म पनि कति नसकेको आफै पनि खोकी लागेर डोराएर बसिरहेको मान्छे यहाँहरूको अगाडि उपस्थित हुनुहुन्छ। मैले सहभागी पाएँ र यो दिनको एउटा विशेषता फेरि एउटा यही आजको दिनमा एउटा अभियन्ता आयो कि नेपाली क्षेत्रमा त त्यतिकै महत्त्वपूर्ण हुन्छ र त्यो त राजनीतिक रूपमा एउटा नेसनल सेलिब्रिटी भएको हुनाले सरकारका प्रत्येक घोषणा गर्नुपर्ने प्रज्ञा प्रतिष्ठानले गर्नुपर्ने कुरो आज जनताबाट यो ठाउँबाट अखिल कुमारजीको जन्मदिनको पक्षमा यो विचार यसरी चाहिँ निस्कन्छ भने त्यो चाहिँ हामी सुधार ल्याउनुपर्छ। अहिले राष्ट्रकवि यहाँ आइरहनु भयो, राष्ट्रकवि सरकारले दिएको हो, कहिले त तपाईँले यस्तै संस्थाले दिएको थियो। म त्यो संस्थामा आफै पनि थिएँ। हामीले राष्ट्रकवि गरौँ न, उनलाई राष्ट्रकवि मान्नु न हुन्छ किन राष्ट्रको निम्ति यसले सेवा गर्छ, त्यसलाई राष्ट्रकवि भन्ने के हो आपत्ति हुन्छ भने छलफल गर्दा गर्दा तपाईँले राष्ट्रकवि भनेर सम्बोधन गर्ने गर्दा पछि त उनको त्यस्तै उनीलाई लिएर उनीको जन्मदिनलाई लिएर राष्ट्रिय सभा गरे, साउदी गरे, साउदी गरे। अनि त्यसपछि एउटा संस्थाले मदनमा लिखित हुनुहुन्थ्यो। त्यो संस्थालाई एउटा भने पुलिसको होटेल थियो, त्यहाँ चाहिँ सारा साहित्यहरूलाई बनाएर त्यतिबाट उसलाई राखेको भनेर जनस्तरबाट दिएको थियो। माथि सरकारले बाध्य भएर राष्ट्रिय स्तरबाट उसलाई कोही लडे